Suba Digital. Enjoy with us. हेर इम्पोसिबल कुराहरू सोचेर आफ्नो टाउको दुखाउनु चाहिँ बेकार हो. अब लाइफमा म फरेभर अलोन चाहिँ बस्दिनँ. कोही न कोही केटा मेरो लाइफमा आउँछन् नै, कोही न कोहीसँग मेरो नाम जोडिन्छ. तर त्यो केटा तिमी नै हुनुपर्छ भन्ने जरुरी छैन. My right. रातभरि कहाँ गएको थिइस्? मोबाइल किन स्विच अफ? सबै क्वेशनको आन्सर गर्नुपर्ने जरुरी म ठान्दिन. सबै कुराको जानकारी लिने अधिकार छ मलाई. किन? किनकि म तेरो ड्याडी हुँ. ड्याडी? यस, आई एम योर ड्याड. मलाई तेरो भविष्यको चिन्ता लाग्दैन. चिन्ता? मामु बितेको दुई महिना नबित्दै तपाईँले अर्को बिहे गर्नुभयो, त्यतिखेर मेरो चिन्ता लागेन. तपाईँ आफ्नो न्युली म्यारिड वाइफसँग मलाई यो घरमा एक्लै छाडेर जानुभयो, त्यतिखेर पनि मेरो चिन्ता लागेन. ड्याडी ड्याडी भनेर एभ्री डे म तपाईँलाई फोन गर्थेँ, त्यतिखेर पनि मेरो चिन्ता लागेन. अहिले आएर मैले तपाईँसँग किन मागेको थिएँ र किन चाहेको थिएँ र? सिर्फ एउटा माया त हो नि, एउटा ड्याडीले गर्नुपर्ने माया. तर त्यो माया तपाईँबाट कहिले पनि पाइन. ल ल, धेरै कुरा नगर. यो अस्ट्रेलियाको भिजा, टिकट पनि यही छ. यो तेरो पासपोर्ट, यो सम्राटको फोटो, एनआरएन हो अस्ट्रेलियाको. तर त भोलि नै अस्ट्रेलिया जाँदैछस्. सम्राट एयरपोर्टमा लिन आउँछ, अनि पर्सि इन्गेजमेन्ट, त्यसपछि विवाह. के कुरा मिलाउनु छ मिलाइहाल्नु. तर ड्याडी, म तेरो कुनै कुरा सुन्दिनँ. बडो कष्टले यो चाँचो पाँचो मिलाएको छु. यो भविष्यको शेष गले हो, हामी सबैको लागि राम्रो हुन्छ. र मेरो बिजनेस पनि डाउँआडोल छ, त्यसैले यो घर पनि बेच्दैछु. निशा, दायाँ बायाँ गडबड गरिस् भने राम्रो हुने छैन है.
उठ। Parvat, sorry. I was not ready for all this stuff. Parvat, sorry. धेरै दिन देखि मैले तँलाई वाच गरिरहेको थिएँ। आज गजबको मौका मिल्यो। त्यो दिनको अधुरो हिसाब पूरा गर्नु छ मलाई। र पुरा गरेरै जान्छु। साला त्यस दिनदेखि म तेरो नजरबाट हराए पनि त मेरो नजरमै थिइस। खुब साथी सावित्री बन्न खोजा थिइस होइन? फेरि यो अङ्कलसँगको रोमान्स चाहिँ के हो? अनुभवी मान्छे चाहिएको थियो होइन तँलाई? याद गर, मसँग पनि अनुभवको कुनै कमी छैन। Ishaa.